साथीहरु अबको केही दिनमै हजुरले विकास हाइड्रो पावर लिमिटेडको आइपिओ भर्न पाउनुहुनेछ। यो भन्दा अघिल्लो भिडियोमा मैले विकास हाइड्रो पावरको आइपिओ कहिले आउला भनेर भिडियो बनाएको थिएँ। हजुरले हेर्नु भएको थियो कि थिएन? खैर केही छैन, फाइनली यस कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गरिसकेको छ। यस विकास हाइड्रो पावर लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि जेठ 6 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। यस विकास हाइड्रो पावरले जारी पुँजी 90 करोड 91 लाख 1,300 रुपैयाँको 49% अर्थात् 44 करोड 54 लाख 59,600 रुपैयाँ बराबरको 54,54,516 कितासेर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 9 करोड 9 लाख 10,100 रुपैयाँ बराबरको प्रति शेयर 100 रुपैयाँ दरले 9,09,101 कितासेर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको छ। त्यस्तै सर्वसाधारणका लागि छुट्याएको शेयरको 10% हुनाउने 3,54,550 किता वैदेशिक नेपालीहरूका लागि छुट्याएको छ। त्यसैगरी कम्पनीका कर्मचारीहरूका लागि 70,910 किता र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि 1,77,275 किता छुट्याएको छ। यदि तपाईलाई आइपिओ भर्नमा जोखिम लाग्छ भने म्युचुअल फन्डमा पनि लगानी गर्न सक्नुहुन्छ। त्यसपछि बाँकी रहेको 29,42,760 किता शेयर सर्वसाधारणका लागि आउनेछ। आइपिओ निष्कासनको रेटिङमा इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ BBB- प्रदान गरेको छ र यसको बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओ जेठ 6 गते खोला भएदेखि छिटोमा जेठ 20 गते र ढिलोमा असार 4 गतेसम्म आयोजना प्रभावित बासिन्दाले भर्न पाउनेछ र फरेन इम्प्लोइले 20 गतेभित्र आइपिओ भरिसक्नु पर्नेछ र यो आइपिओ बाँडफाँड भइसकेपछि छिट्टै सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन हुनेछ। साथीहरू, आजको भिडियोमा यति नै। फेरि पनि भेटिनेछौँ यस्तै शेयरसँग रिलेट अर्को भिडियोमा।